नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म उषा काफले। नमस्कार, म पूजा गिरी। सुरुमा हेडलाइन्स। आम चुनावमा पनि गठबन्धन गरेरै अघि बढ्ने पाँच दलको निर्णय। सिट बाँडफाँडका लागि 11 सदस्यीय कार्यदल गठन। आगामी चुनावमा एमालेले हार्नै नमिल्ने अध्यक्ष ओलीको भनाई। मुलुक जोगाउन पनि आफूले जित्नै पर्ने प्रतिक्रिया। प्रदेश र प्रतिनिधि सभा चुनावका लागि आयोगले गरे दल दर्ता आह्वान। साउन 22 गतेदेखि 31 गतेसम्म समय। थाइल्यान्डको चोनबुरी प्रान्त स्थित माउन्टेन भी नाइट क्लबमा आगो लागि 13 जनाको मृत्यु, 41 जना घाइते। र महिला फिफा वरियतामा एक स्थान तल झरियो नेपाल। 102 स्थानमा पहिलो अमेरिका। सत्तारूढ़ पांच दलीय गठबंधन बीच आगामी 4 मंगसिर में होने प्रदेश र प्रतिनिधि सभा निर्वाचन में चुनावी तालमेल गर्ने सहमति भएको छ। आज सहमति पत्र में हस्ताक्षर गरेर त्यसलाई कोसी लगाउने काम दलका शीर्ष नेताहरूले दिए। सँगै सीट बाँडफाँडका लागि गृह कार्य गर्न 11 सदस्यीय कार्यदल समेत बनाइएको छ। कति सहज होला त सीट बाँडफाँड गर्न सत्तारूढ़ दललाई। सत्तारूढ़ पांच दलीय गठबंधन बीच आगामी 4 मंगसिर में होने प्रदेश र प्रतिनिधि सभा निर्वाचन में चुनावी तालमेल गर्ने सहमति भएको छ। प्रधानमंत्री निवास बालुवाटार में शुक्रवार बसेको बैठक में चुनावी तालमेल गर्ने सहमति भएको हो। त्यसो त सत्तारूढ़ पांच दलले नै चुनावमा वाम लोकतान्त्रिक गठबंधन बनाएर जाने भनेर सार्वजनिक रूपमै अभिव्यक्ति दिइरहेका थिए। शुक्रवार भने सहमति पत्रमा हस्ताक्षर गरेर त्यसलाई कसी लगाएका हुन्। सहमति पत्रमा पाँच दलका शीर्ष नेताहरूले हस्ताक्षर गरेका छन्, जसमा आगामी निर्वाचनमा तालमेल गरेर जाने भनेर उल्लेख गरिएको छ। हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा पाँच दलीय गठबन्धनको बीच चुनावी तालमेल गरी अगाडि बढ्ने निर्णय गरे। सँगै सीट बाँडफाँडको गृह कार्य गर्न 11 सदस्यीय कार्यदल समेत गठबन्धनले बनाएको छ। कार्यदलले कुन दलले कति सीट लिने दिने भनेर साउन अन्तिम सम्ममा शीर्ष नेताहरूलाई सिफारिस गर्नुपर्ने बुझिएको छ। चुनावको सरगर्मी बढेसँगै सत्तारूढ गठबन्धनले सुरुमा भागबण्डा मिलाउन कसरत गरिरहेको देखिन्छ। चुनाव जति नजिकियो आकांक्षी व्यवस्थापन त्यति नै चटकारो बन्ने भएर नै सत्तारूढ दल सुरुमा सिट बाँडफाँड मिलाउन जुटेको छ। होइन, चुनौती त चुनौती भइहाल्छ, किन पार्टीभित्रै चुनौती छ सिट बाँड्नलाई। होइन, सबैलाई पार्टीमा लाग्ने मान्छेलाई सबैलाई सांसद चाहिएको छ, सबैलाई मन्त्री चाहिएको छ। होइन, कोही पनि भन्दैन कि म चुनावमा उठ्दिनँ, होइन, म मन्त्री बन्दिनँ, म राजनीति नियुक्तिमा जान्न। सबैलाई चाहिए भए त पार्टीभित्रै समस्या भयो, गठबन्धनभित्र समस्या हुने भइहाल्यो नि, स्वाभाविक कुरो हो नि। के तर सत्तारूढ गठबन्धनभित्रका कम्युनिस्ट पार्टीका शीर्ष नेताहरू बालुवाटारमा सहमति पत्रमा हस्ताक्षर गर्न पनि भ्याएका छन् भने बाहिर चुनावमा तेस्रो मोर्चा बन्ने जिकिर पनि गरिरहेका छन्। उनीहरूको यो जिकिर कङ्ग्रेसलाई साइजमा ल्याउन त होइन, उनीहरूले कङ्ग्रेसले सहमति उल्ट्याउला, बढी भाग राख्न खोज्ला वा अन्य लेनदेनमा खुकुलो नबन्ला भनेर यस्तो रणनीति अपनाउन खोजेको त होइन। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका साथीहरूलाई हामी अब अर्को मोर्चा पनि बनाउन गइरहेका छौँ, थर्ड पोल जसलाई भन्छ, तेस्रो शक्ति। र तेस्रो शक्तिमा चाहिँ हामी चाहनेछौँ कि हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी, त्यसपछि नेकपा माओवादी केन्द्र, अनि जनता समाजवादी पार्टी, राष्ट्रिय जनमोर्चा, यी चारवटाहरूले पनि एउटा एक ठाउँमा बोलबन्द हुनु जरुरी छ। तथापि सत्तारूढ गठबन्धनलाई सिट बाँडफाँड त्यति सहज र सजिलो हुने अवस्था भने छैन। स्थानीय तह निर्वाचनमा पनि वाम लोकतान्त्रिक गठबन्धनको अभ्यास नभएको भने होइन, परिणाम वाम लोकतान्त्रिक गठबन्धनकै राम्रो आएको भए पनि अपेक्षा गरे जस्तो भने थिएन। त्यस्तै गठबन्धन दलबीच सिट बाँडफाँड र आकांक्षी व्यवस्थापन स्थानीय तहमा झन पेचिलो बनेको थियो, जसका कारण घात अन्तर्घातको शिकार
गठबन्धनले बिहोर्नु परेको थियो। अहिले भने सीमित निर्वाचन क्षेत्र छन्, तर आकांक्षी बढी हुँदा र कंग्रेस कम्युनिस्ट बीचको गठबन्धन भन्दा पुनः स्थानीय तहको नियति नदोरिएला भन्न सकिने अवस्था छैन। त्यसैले यो विषय झन पेचिलो बन्ने निश्चित छ। क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा विकास आचार्य, काठमाडौँ। नेकपा एमालेका नेता डाक्टर भीम रावलले विपरीत सिद्धान्त हुँदाहुँदै गठबन्धनका दलहरूले आगामी निर्वाचनमा तालमेल गर्नु संविधान विपरीत भएको बताउनु भएको छ। नेता रावलले गठबन्धनमा आबद्ध राजनीतिक दलहरूको आआफ्नै सिद्धान्त भएको बताउँदै आगामी निर्वाचनमा तालमेल गर्नु संविधान विपरीत हुने बताउनु भएको हो। नेता रावलले यस प्रकारको गठबन्धनले देशको राजनीतिलाई सिद्धान्तहीन, आदर्शहीन र गन्तव्यहीन दिशातर्फ धकेल्ने बताउनु भयो। आदर्शहीन, मूल्यहीन, मान्यताहीन राजनीतिको बाटो होइन। आफ्नो सिद्धान्त र नीतिमा राजनीतिक दल अगाडि बढ्नुपर्छ। उनीहरूले त्यो घोषणापत्रको आधारमा जनतासँग मत माग्नुपर्छ। जनताले जसलाई बहुमत दिन्छ त्यसले सरकार चलाउने हो। उहाँले नेकपा एमालेको समान विचार, समान दर्शन र समान कार्यक्रम भएका राजनीतिक दलहरूलाई मात्र एक ठाउँमा ल्याउने नीति रहेको स्पष्ट पार्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा आफ्नो पार्टीले नै हार्नै नमिल्ने बताउनु भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा अध्यक्ष ओलीले एमाले निर्वाचन हार्दा देशले हार्ने भएकाले जित्नै पर्ने अवस्था आएको बताउनु भएको हो। उहाँले देशलाई हार्न नदिनका लागि पनि आफ्नो पार्टीले आगामी निर्वाचन जित्नै पर्ने भन्दै त्यसको तयारीमा जुट्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभयो। सत्तारूढ गठबन्धनका नेताले देशलाई दुर्गतिमा डुबाएको भन्दै अध्यक्ष ओलीले त्यसबाट देशलाई जोगाउन पनि आफूहरूले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा विजयी हुनुको विकल्प नभएको दोहोर्याउनु भयो। प्रतिपक्षमा बसेर जनताको पक्षमा बोल्छ, आवाज उठाउँछ, देशको पक्षमा बोल्छ, आवाज उठाउँछ, राष्ट्रियताको पक्षमा, लोकतन्त्रको पक्षमा, स्वच्छताको पक्षमा, सुशासनको पक्षमा, विकासको पक्षमा बोल्छ, आवाज उठाइरहन्छ। अध्यक्ष ओलीले आगामी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा पार्टीले संगठित ढङ्गले इमानदार प्रयास गर्न सके बहुमत प्राप्त गर्ने दावी गर्नुभयो। निर्वाचन आयोगले आगामी प्रदेश र प्रतिनिधि सभाको निर्वाचनका लागि दल दर्ताको आह्वान गरेको छ। साउन 22 गतेदेखि 31 गतेसम्म दल दर्ताको समय तोकिएको आयोगका सहायक प्रवक्ता सूर्यप्रसाद अर्यालले जानकारी दिनुभएको हो। दल दर्ताको लागि निवेदन दिँदा राजनीतिक दलको विवरण, दलको केन्द्रीय कार्यकारिणी समिति, प्रदेश र जिल्ला समितिका पदाधिकारी र सदस्यको संख्या, दलले वार्षिक लेखा परीक्षण प्रतिवेदन पेश गरेको मिति र दलको केन्द्रीय स्तर र प्रदेश स्तरको कार्यकारिणी समितिको पछिल्लो निर्वाचन भएको मिति समेत उल्लेख गर्नुपर्ने बताइएको छ। साथै दल दर्ताका लागि निवेदन दिँदा प्रतिनिधि सभा सदस्यको छुट्टै र प्रदेश सभा सदस्यको हकमा प्रदेशगत रूपमा 7 प्रदेशका लागि छुट्टा छुट्टै निवेदन पेश गर्नुपर्नेछ। सरकारले आगामी मङ्सिर 4 गतेका लागि संघ र प्रदेशको निर्वाचनको मिति घोषणा गरिसकेको छ। संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले निर्वाचनको मिति संविधान र कानून अनुसार घोषणा भएको बताउनु भएको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले आफ्नो दलसँग परामर्श समेत नगरी सरकारले निर्वाचनको मिति घोषणा गरेको भन्दै असन्तुष्टि जनाइरहेका बेला मन्त्री कार्कीले यस्तो स्पष्टीकरण दिनुभएको हो। प्रधानमन्त्री निवास बालुवाचारमा बसेको सत्तारूढ 5 दलको बैठकपछि सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा उहाँले निर्वाचन आयोगको परामर्श अनुसार सरकारले निर्वाचनको मिति घोषणा गरेको पनि दोहोर्याउनु भयो। यो चाहिँ हाम्रो जुन प्र्याक्टिस छ, जुन कानुन संविधान छ, त्यस अनुसार भएको छ। मन्त्री कार्कीले सत्तारूढ दलहरू बीचको चुनावी तालमेललाई अघि बढाउनका लागि आवश्यकता अनुसार छलफल गर्दै अघि बढ्ने सहमति पनि गरिएको बताउनु भयो।
सरकारले जापान सरकारबाट करिब 14 अर्ब 69 करोड सहुलियत पूर्ण ऋण सहायता प्राप्त गर्ने विषयमा वार्ता टोली गठन गर्ने भएको छ। प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले साउन 19 गते बसेको मन्त्री परिषद बैठकको निर्णय सुनाउँदै यस्तो जानकारी दिनुभएको हो। जापानबाट प्राप्त हुने ऋण सहयोग शहरी विद्युत प्रसारण तथा वितरण प्रणाली सुदृढ परियोजना कार्यान्वयनका लागि खर्च हुनेछ। विद्युत प्रसारण तथा वितरण प्रणाली सुदृढ परियोजना कार्यान्वयनका लागि जापान सरकारबाट जापानी येन 15 अरब 90 करोड 10 लाख करिब रु 14 अरब 69 करोड सहुलियतपूर्ण ऋण सहायता प्राप्त गर्न वार्ता टोली गठन गर्ने। प्रवक्ता कार्कीले साउन 1 गतेदेखि लागू हुने गरेर निक्षेप सुरक्षणको सीमा 3 लाखबाट वृद्धि गरी 5 लाख रुपैयाँ पुर्याउने निर्णय गरेको पनि बताउनुभयो। प्रवक्ता कार्कीले केही सञ्चार माध्यममा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको गुप्तचरी गर्नका लागि सरकारले गुप्तचर परिचालन गरेको नागरिकको फोन ट्र्याफिङ गरी वैदिक गोपनीयतामा हस्तक्षेप गरेको पनि समाचार निराधार भएको स्पष्ट पार्नुभयो। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का चीन भ्रमणमा जानुहुने भएको छ। परराष्ट्र मन्त्रालयले नियमित पत्रकार सम्मेलन गर्दै आगामी श्रावण 24 गतेदेखि 26 गतेसम्म मन्त्री खड्का नेतृत्वको नेपाली प्रतिनिधि मण्डलको चीन भ्रमण हुने जानकारी गराएको हो। चिनिया विदेश मन्त्री वाङ यीको मैत्रीपूर्ण निमन्त्रणामा परराष्ट्र मन्त्री खड्का नेतृत्वको नेपाली प्रतिनिधि मण्डलको चीन भ्रमणको मिति तय गरिएको परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले बताउनुभयो। भ्रमणका लागि आगामी अगस्त 9, 2022 दिन त्यसतर्फ प्रस्थान गर्दै हुनुहुन्छ। उक्त भ्रमणका अवसरमा नेपाल र चीन दुवै पक्षबीच प्रतिनिधि मण्डल स्तरमा द्विपक्षीय सम्बन्धका विविध विषयमा छलफल हुनेछ। परराष्ट्र मन्त्रालयले भ्रमणका एजेन्डा पनि तय भइरहेको र भ्रमण सम्पन्न नभई ती विषयहरू सार्वजनिक गर्न हतार हुने पनि प्रवक्ता लम्सालको भनाइ छ। यो परराष्ट्र मन्त्रीको भ्रमणको धेरै अगाडिदेखिको यसमा छलफल र तयारी रहेको अवस्था हो। तपाईँलाई मैले अघि भने यसैमा आज पनि मैले के भने निमन्त्रणा हामीले धेरै अगाडि प्राप्त भएको हो। निमन्त्रणा प्राप्त भएपछि हाम्रो तयारी बैठकहरू भएर विभिन्न भएर दुवै पक्षको अनुकूलतामा यो बैठक मिति तय भएको अवस्था हो। परराष्ट्र मन्त्रालयले नेपाल चीन दुवै मुलुकको सदैव एकअर्काको सार्वभौमिकता भौगोलिक अखण्डता र राष्ट्रिय स्वाधीनताको सम्मान गर्दै आएको जनाएको छ। चिनिया नागरिकलाई अपहरण गरेर फिरौती माग्ने समूहका 6 जनालाई प्रहरीले पक्राउ गरेको छ। 6 मध्ये 2 जना भने बहालवाला प्रहरी नै रहेका छन्। 6 जनाको समूहमा रहेका 2 जना प्रहरी पिस्तोल र हतकडी सहित चिनियाको अपहरणमा संलग्न रहेको पाइएको हो। चिनिया नागरिक ह्याङ ह्याङ र उनका भाषा सहायक सूर्य बहादुर राई बुधबार साँझ अपहरणमा परे। ह्याङ चिनको साङ्घाई प्रान्तका हुन्। पेस्तोल र हत्कडी सहित लैनचौर स्थित चिनिया याङको फ्ल्याटमा पुगेका 6 जनाको समूहले उनीहरूलाई अपहरण गरेका हुन्। मध्यराति 11:40 उनीहरूलाई अपहरण मुक्त गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी दिनेश राज मैनालीले जानकारी दिए। जिल्ला प्रहरी परिसर काठमाडौँको होइन, अब त्योमा संलग्न 6 जना व्यक्तिहरूलाई प्रहरीले रातको त्यही 18 गते रातको 1900 बजेको घटना हो जुन आएको, त्यसको 4:40 भित्रै भनौँ न 4:40 भित्रैमा उक्त कार्यमा संलग्न 6 जनालाई जिल्ला प्रहरी परिषद र मातहतको प्रहरीसँग मिलेर संयुक्त रूपमा खटेको प्रहरी टोलीद्वारा 6 जनालाई नियन्त्रणमा लिएर तिनीहरूबाट बरामद दसी पनि बरामद गरेर विभिन्न दसीहरू नगद मोबाइल सेटहरू लगायतको हतकडी छानेक पनि बरामद गरेर निजहरूलाई अहिले मुलुक एउटा संहिता ऐन 2074 परिच्छेद 17 अपहरण वा शरीर बन्धक सम्बन्धी कसुरमा समान काठमाडौँ जिल्ला अदालतबाट दिन 5 को म्याद थप अनुमति प्राप्त भइसकेपश्चात अहिले काठमाडौँ परिसरबाट अपहरण भइरहेको छ। अहिले चिनिया नागरिकको दरबार मार्ग स्थित उत्तर ढोकामा कल सेन्टर थियो। पछिल्लो समय प्रहरीले कल सेन्टरमा छापा मार्न थालेपछि उनी कल सेन्टर छाडेर फ्ल्याटमा बस्न थालेका थिए।
चिनिया नागरिक भाग्न लागेको र उनीसँग प्रशस्त पैसा भएको सूचनाका आधारमा प्रहरी हवलदार 36 वर्षका कर्ण बहादुर गुरुङ सहित 6 जनाले योजना बनाएको देखिएको छ। हवलदार गुरुङ उच्च अदालत पाटनमा कार्यरत एकजना न्यायाधीशका निजी सुरक्षा अधिकृत पीएसओ हुन्। अपहरणमा प्रहरी वृत्त बालाजुमा कार्यरत 28 वर्षका शिव सुनार पनि संलग्न छन्। त्यसबाहेक गोर्खाका लक्ष्मण गुरुङ, सर्लाहीका रोहित मगर र प्युठानका विशाल मगर समेत अपहरणमा संलग्न छन्। अनुसन्धान अनुसार ओखलढुङ्गा स्थायी घर भएका सूर्यबहादुर राईलाई अपहरणकारीले चिनिया नागरिकको डेरा देखाउन लगाए। न्यायाधीशका पीएसओ गुरुङसँग पेस्तोल थियो। प्रहरी जवान सुनारसँग हत्कडी थियो। उनीहरूले सो हत्कडी र पेस्तोल अपहरणमा प्रयोग गरेका छन्। राईले चिनियाको डेरा देखाए। त्यसपछि चिनियालाई कञ्चटमा पेस्तोल ताकेर उनीहरूले ट्याक्सीमा राखेर गोङ्गबुमा लगेको अनुसन्धानमा संलग्न एकजना प्रहरी अधिकृतले बताए। चिनिया नागरिकलाई फ्ल्याटबाट 8 लाख नगद र 27 वटा मोबाइल लुटेर आरोपीहरूले काठमाडौँ महानगर 26 स्थित मित्रनगरको स्वर्गद्वारी प्युठान होटल एन्ड लजको तेस्रो तलामा लगेर बन्धक बनाएका थिए। गेस्ट हाउसमा बन्धक बनाएपछि उनीहरूले दोभाषे मार्फत याङको साथीहरूलाई फोन गरेर 1 करोड फिरौती लिएर आउन भनेका थिए। त्यसपछि भने प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। उनीहरूलाई अपहरण तथा शरीर बन्धक मुद्दामा जिल्ला अदालत काठमाडौँबाट 5 दिनको म्याद लिएर अनुसन्धान भइरहेको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराठीका साथमा अभिषेक सापकोटा, काठमाडौँ। सरकारले प्रदेश र प्रतिनिधि सभाको निर्वाचनका लागि मिति घोषणा गरेपछि निर्वाचन आयोग तयारीमा जुटेको छ। 3.5 महिनाको समय बाँकी रहँदा सरकारले घोषणा गरेको मितिलाई आधार बनाएर आयोगले आवश्यकता तयारी सुरु गरेको हो। मतदाता नामावली संकलन स्थगित गरेको आयोगले चुनावमा करिब 10 अर्ब खर्च हुने बताएको छ। निर्वाचन आयोगले मंगसिर 4 गते हुने प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा 10 अर्ब खर्च हुने बताएको छ। सरकारले मिति घोषणा गरेपछि निर्वाचनको तयारीमा जुटेको आयोगले निर्वाचनमा 10 अर्ब खर्च हुने बताएको हो। गत जेठमा भएको स्थानीय तहको निर्वाचनमा 7 अर्ब खर्च भएको थियो। यसपटक 10 अर्ब खर्च हुने अनुमानसहित बजेटका लागि सरकारलाई सिफारिस गरिएको आयोगले बताएको छ। टेन्टेटिभ हामीले 22 गते नेपाल सरकारलाई परामर्श दिने क्रममा 74 सालमा यही निर्वाचन प्रतिनिधिसभा प्रदेशसभा निर्वाचनमा 7 अरब 80 करोड खर्च भएको हो र अहिले महँगी करिब 30 लाख मतदाताको वृद्धि, कर्मचारीहरूको तलब वृद्धि, त्यसपछि गएर डलरको भाव वृद्धि किनभने धेरै सामग्रीहरू हामीले मित्र राष्ट्रबाट ल्याउनु पर्ने हुन्छ, यी सबै कुराहरूलाई हेर्दाखेरि 10 अरबको आसपास खर्च हुन्छ कि भन्ने एउटा टेन्टेटिभ रफ आइडिया हो। तर अब हामीले तयार गरेको बजेटबाट थाहा हुन्छ। आयोगले एकै चरणमा दुवै निर्वाचन हुँदा आर्थिक रूपले सस्तो हुने बताएको छ। तर व्यवस्थापनमा भने चुनौती थपिएको आयोगको ठहर छ। एकै चरणको निर्वाचन सस्तो र मितव्ययी हुने भए पनि व्यवस्थापनमा भने चुनौती देखिन सक्ने आयोगको ठम्याइ छ। तर त्यसका लागि निर्वाचन आयोग सक्षम रहेको प्रवक्ता शालिग्राम शर्मा पौडेलको भनाइ छ। व्यवस्थापन पनि त अहिले भर्खरै सम्पन्न निर्वाचनमा हामीले गऱ्यौँ नि त, ठिक छ, केही कठिनाई छन्, केही चुनौती छन्, तर राष्ट्रका लागि थुरो धनराशि बचाउनका लागि त्यो सब गरेर अगाडि जानुपर्छ भन्ने हो। एउटै चुनौती भनेको सुरक्षाको हो। सुरक्षामा अब नेपाल सरकार गृह मन्त्रालय अथवा रक्षा मन्त्रालयबाट अब स्थानीय तहको निर्वाचन भर्खरै सम्पन्न निर्वाचनमा पनि उहाँहरूले सुरक्षाको भूमिका निर्वाह गरेकै अवस्था हो। छिटपुट घटना बाहेक शान्तिपूर्ण रूपमै सम्पन्न भएको आएको पनि निष्कर्ष हो। त्यसो भए उनीहरूले त्यो पाटोमा पनि समस्या छैन। 120 दिन अगावै मिति घोषणा गर्नुपर्ने प्रावधान भए पनि सरकारले 107 दिन बाँकी राख्दै निर्वाचनको मिति घोषणा गरेको छ। अर्कोतर्फ दशैं तिहार जस्ता चाड पर्वहरूले निर्वाचनको तयारीमा केही असर पर्ने समेत देखिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा वेद श्रेष्ठका साथमा कैलाश कठायत, काठमाडौँ। काठमाडौँ उपत्यकामा बढ्दो वायु प्रदूषण, कोलाहल, अव्यवस्थित सहरीकरण तथा फोहोरले गर्दा आम मानिसहरूलाई दैनिकी जीवनयापन गर्न निकै गाह्रो छ।
विशेष गरी बढ्दो सवारी चाप र उपत्यकाका छेउछाउमा रहेका उद्योग र इटा भट्टाले बढाएको प्रदूषणले मानव स्वास्थ्यका साथै वातावरणमा समेत असर पुर्याएको देखिन्छ। कुनै समय सभ्यताको प्रतीक रहेको काठमाडौँ शहर आज अव्यवस्थित शहरीकरण र गतिहीन विकासका कार्यले कुरूप बनिसकेको छ। अत्याधिक सवारी चाप, भूकम्पपछिको अधुरो पुननिर्माण, मापदण्ड विपरीत सञ्चालित उद्योग र छेउछाउका इटा भट्टाबाट निस्कने दूषित वायु र महिनौसम्म सडकमा थुप्रिने फोहोरले प्रत्यक्ष रूपमा वातावरण तथा मानव स्वास्थ्यमा प्रभाव पारेको छ। अत्याधिक मानवीय चाप एकातिर र अर्कोतिर बढ्दो प्रदूषण, जसले गर्दा काठमाडौँका सडक पेटीदेखि सार्वजनिक स्थानमा हिँडडुल गर्न समेत नसकिने अवस्था रहेको सर्वसाधारणको भनाइ छ। गाडीको व्यवस्था छैन, एउटा एक नम्बरमा गाडीहरू अब लापरवाही चलाइरहेछ, जस्तो सुकै पनि पुरानो नयाँ भन्नु पाएको छैन, सबै चलाइरहेछ अहिले। यसले गर्दाखेरि ढुवाढुलो त बढी हुने नै भयो। त्यसको साथसाथै अब अहिले भनौँ न यो बाटोहरू पनि अहिले बाटो बन्न सकेन कि, हाम्रो यहाँ सास फेर्नलाई एकदमै गाह्रो भइरहेछ। जताततै तपाईँको दुर्गन्धित यहाँ फोहोर मैलाहरू पनि अब सडकमा थुपार्ने, नगरपालिकाले अब खासै ध्यान नदिएको यहाँ देखिन्छ। तपाईँको काठमाडौँ पुरै उपत्यकामा जहाँ पनि अब फोहोरको डङ्गुरहरू सजिलै रूपले हामी देख्दैछौँ। सरकार र सम्बन्धित निकायहरूले काठमाडौँको धुवा धुलो नियन्त्रणलाई प्राथमिकतामा राखेको बताउने गरे पनि त्यसको नियन्त्रणका लागि भने ठोस कदम चाल्न सकेको देखिँदैन। सडकमा रहेको धुलो बढान महानगरले केही भ्रूमर कुदाउने गरे पनि त्यो पर्याप्त र प्रभावकारी भने देखिएको छैन। धुवा धुलोहरू जुन आइरहेछ त्यो वास्तवमा काठमाडौँमा ह्युमिडिटी नभएको कारणले गर्दाखेरि हो क्या। यो सुक्खा ड्राई भइसकेपछि यो उड्ने गर्छ होइन, तर हाम्रो जस्तो चाहिँ मुलुकमा चाहिँ के छ त भन्दाखेरि यो धेरै पानी पर्ने भएको कारणले गर्दाखेरि पनि त्यसलाई चाहिँ बाष्पीकरण भन्छ क्या। त्यो बाष्पीकरण भइसकेपछि त्यो ढोलो तल खस्ने नै गर्छ होइन, यद्यपि त्यसो रहे तापनि ड्राई ड्राई टाइममा चाहिँ यो चाहिँ घाम बढी लाग्ने टाइममा चाहिँ अबको दिनमा चाहिँ हाम्रो पोल्युसन त्यो क्याच गर्ने चाहिँ त्यो मेसिन आउँदैछ, त्यो जडान गरेर चाहिँ अब त्यो मुख्य सहर यो मुख्य बाटोहरूमा चाहिँ त्यसलाई जडान गरेर चाहिँ अब पोल्युसन फ्री चाहिँ बनाउनुतिर चाहिँ हामी लागिपरेको छौँ। विशेष गरी अत्याधिक सवारी चाप रहेको काठमाडौँ र त्यसमा पनि पुराना र थोत्रा सवारी साधनबाट अत्याधिक रूपमा निस्कने नाइट्रोजन अक्साइड, कार्बन डाइअक्साइड, हाइड्रोकार्बन लिडले प्रत्यक्ष रूपमा वायु प्रदूषण हुने गरेको छ। यी विषालु ग्यासहरू वायुमण्डलीय हावामा मिसिन पुग्दा कार्बन मोनोअक्साइडले हाम्रो शरीरमा अक्सिजनको सञ्चारमा अवरोध पुर्याउने गर्छ, जसकारण मानिसको स्वास्थ्यमा प्रतिकूल असर गर्छ। त्यसैले प्रदूषणले विकराल रूप लिँदै गएको काठमाडौँको जनजीवन सहज पार्न वातावरण प्रतिकूलका कार्यलाई तदारुकताका साथ योजनाबद्ध रूपमा अगाडि बढाउँदै लैजान सम्बन्धित निकायले समयमै आवश्यक कदम चाल्न जरुरी देखिन्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्वछाने मगरका साथमा सुनिता बास्कोटा, काठमाडौँ। पछिल्लो समय काठमाडौँ उपत्यकामा डेंगूको संक्रमण फैलिएको छ। ललितपुरका विभिन्न स्थानका बिरामीको परीक्षण गर्दा केही व्यक्तिहरूमा डेंगूको संक्रमण पुष्टि भएको हो। संक्रमण फैलिएसँगै स्वास्थ्य सतर्कता अपनाउन विज्ञहरूले आग्रह समेत गरेका छन्। काठमाडौँ उपत्यकामा केही साता यता डेंगूको संक्रमण फैलिएको छ। एडिज जातको लामखुट्टेको टोकाइबाट लाग्ने यो रोग पछिल्लो समय उपत्यकाको ललितपुर जिल्लाका केही ज्वरोका बिरामीहरूमा पुष्टि भएको हो। डेंगू संक्रमणको दर बढे पनि निश्चित तथ्याङ्क भने प्राप्त नभएको शुक्रराज ट्रपिकल तथा स्वरारोग अस्पतालका चिकित्सक बताउँछन्। खास गरी डेंगू संक्रमित व्यक्तिहरूलाई कडा ज्वरो आउने, जिउ दुख्ने र जोर्नीहरू दुख्ने जस्ता समस्याहरू देखिने गर्छ। डेंगू रोग आफैमा एउटा कुनै रोग नभई लामखुट्टेबाट सर्ने गर्छ। यसको संक्रमण पश्चात समयमा निको भएन भने अथवा समयमा नै उपचार गरिएन भने यसले जटिल समस्या पनि ल्याउन सक्ने डाक्टर विमल चालिसेको भनाइ छ। डेङ्गी रोग लाग्दैमा आतिहाल्नु चाहिँ पर्दैन, तर सिभियर किसिमको अति कडा खालको किसिमको डेङ्गी भयो भने चाहिँ त्यसले कहिलेकाहीँ ज्यान लिनेसम्मको खतरा हुन्छ। तर समग्रमा भन्दाखेरि चाहिँ धेरै कम मानिसहरूमा मात्रै यसको जोखिममा हुन्छन्। तर पनि लामखुट्टेको टोकाइबाट मानिसहरू जोगिन सकिएन भने एकैचोटि ठुलो मात्रामा मानिसहरूमा चाहिँ डेङ्गी रोग देखियो भने त्यसले उपचारमा टाइममा उपचार गरेनन्, समयमा उपचार पाएनन् भने त्यस्ता व्यक्तिहरूलाई चाहिँ घातक हुन सक्छ। डेङ्गु रोग विशेष गरी बर्सातको समयमा बढी लाग्ने गरेको चिकित्सकहरूको भनाइ छ।
फिजिसियन डाक्टर प्रदीप बज्राचार्यका अनुसार बर्सातको समयमा पानी जम्ने र त्यसले पानीमा फूल पार्ने भएकोले चाँडोभन्दा चाँडो फैलिने गर्छ। मेनली चाहिँ नि हजुर एकदमै इम्पोर्टेन्ट कुरा छ, प्रायः जस्तो चाहिँ हाम्रो डेली फ्लाइट धेरै छ होइन, यो डेलीहरूबाट धेरै आउँछ र यो मेनली भनेको यो मस्किटो फिमेल मस्किटो हुन्छ होइन, अब त्यो चाहिँ नि यस्तो राम्रो वाटर जस्तै टायरहरू भयो अथवा कहीँ चाहिँ नि होइन पानी यो बर्सातको बेला पानी राम्रो जमिरहेको मतलब अलिकति राम्रो पानीमा चाहिँ नि यसले फुल पार्छ क्या यो डेङ्गुको चाहिँ नि मस्किटो सर्ने त्यो भाइरस सराउने मस्किटोहरूले त्यस्तो भएको हुनाले चाहिँ नि अहिलेको यो सिजनमा यो रेनी सिजनमा चाहिँ नि यो व्यापक भएको मुख्य कारण यो हो। डेङ्गु रोग लाग्नबाट बस्नका लागि खाल्डाखुल्डीमा पानी जम्न नदिने, घर वरिपरि सफा राख्ने, लामखुट्टेको टोकाइबाट बस्नका लागि शरीर पुरै छोपिने गरी कपडा लगाउने, सुत्ने बेलामा झुल टाँगेर सुत्ने वा लामखुट्टे नियन्त्रण गर्ने औषधिहरू पनि प्रयोग गर्न सके डेङ्गुबाट बच्न सकिन्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्वछाने मगरका साथमा सुनिता बास्कोटा काठमाडौँ। अब इकोनोमिक न्यूज। इन्डियन ऑयल कर्पोरेशन लिमिटेड आईओसीले पेट्रोलियम पदार्थको मूल्य घटाए पनि नेपाल ऑयल निगमले भने मूल्य समायोजन गरेको छैन, अझै घाटामा रहेको भन्दै भारतबाट मूल्य घटाएर आए पनि समायोजन नगर्ने निगमको भनाइ छ। मूल्य बढेका बेला स्वचालित मूल्य निर्धारण प्रणाली अनुसार मूल्य बढाउने निगम घट्दा भने घाटाको बहाना देखाइरहेको छ। सरकारले घाटा मत्थर पार्न 10 अर्ब रकम उपलब्ध गराए पनि अझै 23 अर्ब घाटामा रहेको दावी निगमले गरिरहेको छ। इन्डियन ऑयल कर्पोरेशन लिमिटेड आईओसीले पेट्रोलियम पदार्थको मूल्य घटाएर नेपाल ऑयल निगमलाई सूची पठाएको एक महिनाभन्दा बढी समय हुन लागेको छ, तर नेपाल ऑयल निगमले भने घाटा कायमै रहेको भन्दै मूल्य नघटाउने बताउँदै आएको छ। यसअघि मूल्य बढ्दा स्वचालित निर्धारण प्रणाली अनुसार भन्दै बढाउने निगम अहिले भने घाटा कायमै रहेको भन्दै मूल्य नघटाउने निष्कर्षमा पुगेको छ। अहिले केही समय यता चाहिँ अझै पछिल्लो जुन एउटा हामीले चाहिँ 16 तारिकमा जुन इन्डियन ऑयल कर्पोरेसनबाट जुन मूल्य सूची प्राप्त गर्यौँ त्यो प्राप्त मूल्य सूचीमा अनुसार चाहिँ केही रकम घटेर आएको, 15 रुपियाँ चान्सुन घटेर आएको, 16 रुपियाँ चान्सुन डिजलमा पनि घटेर आएको, त्यति घट्दा घट्दै पनि अहिले पनि हामीलाई चाहिँ प्रति लिटर नोक्सानी चाहिँ अझै पनि नै रही नै रहेको कारणले गर्दाखेरि होइन 14 रुपियाँ चान्सुन चाहिँ पेट्रोलमा, 22 रुपियाँ करिब चाहिँ डिजलमा। इन्डियन ऑयल कर्पोरेसनबाट प्राप्त मूल्य सूची अनुसार पेट्रोलमा प्रति लिटर 2 रुपियाँ 78 पैसा नाफा रहने देखिन्छ भने डिजेलमा 9 रुपियाँ 37 पैसा घाटा र मट्टी तेल तथा हवाई इन्धनमा भने केही फाइदा हुने देखिन्छ। तर एलपी ग्यासमा भने प्रति सिलिन्डर 469 रुपियाँ 57 पैसा घाटा रहेको भन्दै निगमले मूल्य समायोजन नगर्ने बताएको छ। निगमका अनुसार सोही मूल्य अनुसार आगामी 15 दिनमा निगमलाई मासिक 1 अर्ब 27 करोड रुपियाँ घाटा हुने स्थिति रहेको छ। यसअघि पेट्रोलियम पदार्थ खरिद बापतको रकम समयमा नै भुक्तानी गर्न नसक्दा रकम बढ्दै गएपछि सरकारले असार 31 गते निगमलाई 7 अर्ब र राष्ट्रिय वाणिज्य बैङ्कबाट 3 अर्ब दिएको थियो, तर अहिले पनि निगमलाई 23 अर्ब रुपियाँ घाटा रहेको बताइएको छ। स्वचालित मूल्य प्रणालीमा जानुपर्छ भन्ने कुरालाई यो कुरामा हामी पनि प्रतिबद्ध छौँ। स्वचालित मूल्य प्रणालीमा जाने तर्फ नै हामी पनि अगाडि बढिरहेछौँ। विगतमा लामो समयसम्म चाहिँ निकै धेरै नै चाहिँ मात्रामा हामीलाई चाहिँ घाटा भएको र पछिल्लो समय अझै पनि हामीले करिब 14 अर्ब आइसी अझै पनि बुझाउन इन्डियन ऑयल कर्पोरेसनलाई बाँकी नै रहिरहेको अवस्था भएको हुँदाखेरि कतिपय कुरा ऑयल निगमले तत्काललाई सम्बोधन गर्न सकेको अवस्था थिएन। नेपाल ऑयल निगमले निगम घाटामा रहेको भन्दै पटक पटक पेट्रोलियम पदार्थको मूल्य बढाउँदै आएको छ। पेट्रोलियम पदार्थको मूल्य बढ्दाले अन्य सामानको पनि मूल्य बढ्ने भएकोले आम सर्वसाधारण महँगीको मारमा परिरहेका छन्। पेट्रोलियम पदार्थको मूल्य वृद्धि विरुद्ध विभिन्न आन्दोलन पनि हुँदै आइरहेको छ, तर निगम भने घाटा नियन्त्रण गर्न मूल्य वृद्धिको विकल्प नरहेको भन्दै पन्छिने गरेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काका साथमा विनोद विक्रम भण्डारी काठमाडौँ। अब पालो ग्लोबल भोइसको। भारतबाट पेट्रोलियम पदार्थको मूल्य घटेर आए पनि ऑयल निगमले भाव घटाउन आनाकानी गरिरहेको छ। घाटामा रहेको दावी गर्दै उसले भाव घटाउन अटेर गरिरहेको छ। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सर्वसाधारणलाई सोधेका छौँ, मूल्य घटेर आउँदा पनि पेट्रोलियम पदार्थको मूल्य समायोजन नहुनुलाई के भन्नुहुन्छ? घाटा पूर्तिकरणको लागि अलिक भावले चाहिँ के अरे समाज गर्छ भन्छ होइन। अब वास्तवमा अन्तर्राष्ट्रिय जगतमा पनि त्यो क्राइसिस चाहिँ आएको भाव चाहिँ अब के भन्ने, अब हाम्रो नेपालीको लागि त साह्रै मर्का छ। बिहान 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 बेलुकाको चाहिँ तपाईँको चाहिँ हातमुख जोरै गाह्रो भएको अवस्था छ,
अथवा उसले भन्छ अन्तर्राष्ट्रिय जगत भन्छ अब कसरी चाहिँ यसलाई चाहिँ समेट्यो त्यो चाहिँ बडा मुस्किल छ अब के भन्नु अब अब सरकारको कुरा सुन्ने कि कसरी आलिनीको कुरा सुन्ने कि जनताको कुरा सुन्ने कि जनताको सुन्ने कुरा सुन्ने को छ र को आफू माथि सरकारका माथि आफैको है मस्ती छ यो आपूर्ति मन्त्री पूर्व सुनिल बहादुर थापाको टाइममा चाहिँ स्वचालित मूल्य प्रणाली भनेको थियो क्यारे तर अहिले त्यसलाई चाहिँ यो त्यस पछाडिका सरकारहरूले चाहिँ नि यो आफ्नो स्वार्थको लागि हो या के हो एकदमै चाहिँ त्यसलाई पनि आनाकानी गरेर चाहिँ मेन्टेन गर्न सक्ने अवस्था छैन त्यही कारण हो कि भन्ने लाग्छ मलाई आल निगमका चाहिँ कर्मचारीलाई चाहिँ घाटा भनेर चाहिँ जहिले पनि देखाउने बोनस माडेर खाने यो त लुट भइहाल्यो नि जहिले पनि पोलिटिकल कुरालाई दोष दिएर मात्र हुँदैन हाम्रो चाहिँ यो आल निगमको म्यानेजमेन्टले पनि अलिकति त्यो विषयमा पुस गर्नु पऱ्यो क्या सधैँ घाटा छ भनेर चाहिँ जनताको ढाड सेकेर हुँदैन यो विषयमा चाहिँ अब गम्भीर रूपमा नेपालको चाहिँ अब नेपाल सरकार र त्यो माताका चाहिँ आयल निगमको म्यानेजमेन्टले चाहिँ यस विषयमा सोच्नुपर्छ र दबाब दिनुपर्छ ल जनस्तरबाट पनि यो राजनीति दलका भातृ संस्थाहरू छन् नि अरू अरू कुरामा टायर बालेर गुन्डागर्दी गरेर हिँड्नेहरूले यिनीहरूले चाहिँ बोल्नु पर्दैन राजनीतिक कुरा हो खासमा यो होइन चुनावी खर्च उठाउन भन्ने किसिमको हल्ला पनि चल्या छ यो राजनीतिक दलहरूले जो सत्तामा छन् उनीहरूले चाहिँ आफ्नो चुनावी खर्चका निम्ति जति मूल्य पर्दैन त्यो ट्याक्सलाई चाहिँ आफ्नो चुनावी खर्च अथवा यसलाई भ्रष्टाचारकै रूपमा पनि लिन सकिन्छ यो कुनै न कुनै रूपमा भ्रष्टाचार पनि हो अब यसमा चाहिँ को छन् भन्ने कुरा हामी सामान्य मान्छेलाई थाहा हुँदैन राजनीतिक दलका अथवा त्योसँग सम्बन्धित कर्मचारीहरू पनि हुनसक्छन् पेट्रोल पदार्थको मूल्य दिनानुदिन बढ्नुको कारण भनेको भ्रष्टाचारी चुहावट नै हो सर सामान्यत हेर्दा विभिन्न वाहनामा सर्वसाधारणहरूलाई आवाजावतमा समस्या पार्नु र पेट्रोलियम पदार्थहरू मूल्य वृद्धि गरेर आम सर्वसाधारणहरूलाई भाडा बढाउनु भनेको एकदमै भ्रष्टाचारी भएको छ यसको चुहावट रोक्नका लागि सरकारले कुनै पनि निष्क्रिय कदम नचालिकन निष्क्रिय बसेको कारणले गर्दा जनताहरू एकदमै चाहिँ आक्रोशित भएको अवस्था पनि कता कता देखिरहेको छ शेयर बजार आज शुक्रबार पनि उच्च अङ्कले घटेको छ बिहिबार 38.61 अङ्कले घटेको शेयर बजार आज पनि 34.85 अङ्कले घटेको छ आज नेप्से 2113.30 बिन्दुमा छरेको छ आज म्युचुअल फन्ड बाहेक सबै समूहको शेयर घटेकोमा बिमा विकास बैङ्क व्यापार फाइनान्स र जलविद्युत समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ शेयर बजार उच्च अङ्कले घटेको दिन 213 कम्पनीको 64,16,000 कित्ता शेयर 2,62,00,00,000 रुपैयाँमा कारोबार भएको छ सबैभन्दा धेरै शिवम सिमेन्टको 15,66,00,000 रुपैयाँको शेयर किनबेच भएको छ आज लुङ खोला जलविद्युत कम्पनीको शेयर 7% भन्दा धेरैले घटेको छ समग्र बजार घटे पनि जोशी जलविद्युत कम्पनीको शेयर झन्डै 6% बढेको छ अब पालो इन्टरनेशनल न्यूजको थाइल्यान्डको एक नाइट क्लबमा आगलागी हुँदा 13 जनाको मृत्यु भएको छ भने अन्य 41 जना घाइते भएका छन् चोनबुरी प्रान्तमा रहेको माउन्टेन भी नाइट क्लबमा आगलागी भएको थियो अग्नि नियन्त्रकले करिब 2 घण्टाको मेहनतपछि आगोलाई नियन्त्रणमा लिएका थिए आगो लाग्नुका कारण भने खुल्न सकेको छैन यसैबीच थाइल्यान्डका प्रधानमन्त्री प्रायुत चान ओचाले आगलागी पीडित परिवारलाई क्षतिपूर्ति प्रदान गरिने बताउँदै देशभरिका नाइट क्लबको सुरक्षा अवस्था सुधार गर्न निर्देशन दिएका छन् यसअघि सन् 2009 नयाँ वर्षको समयमा ब्याङ्ककको सान्टिका क्लबमा आग लागि हुँदा कम्तीमा पनि 60 जनाको मृत्यु भएको थियो अमेरिकाले ताइवानी सिमानामा तनाव बढाएर सङ्कट ननिम्त्याउन चीनलाई चेतावनी दिएको छ विदेश मन्त्री एन्टोनी विल्कनले अहिलेको शैली अभ्यास रोक्न र अबका दिनमा थप तनाव बढाउने काम नगर्न चेतावनी दिएका हुन् उनले अमेरिका अहिले पनि चीन नीतिको पक्षमा रहेको दोहोर्याए अमेरिकी रक्षा मन्त्रालयले पनि चीनसँग तनाव बढाउने पक्षमा नरहेको जनाएको छ तर चीनले पछिल्लो परिस्थितिका लागि अमेरिका दोषी रहेको र सैनिक गतिविधि आवश्यक भएको समेत जनाएको छ अमेरिकी सभामुख न्यान्सी पेलोसीको ताइवान भ्रमण लगत्तै चीनले ताइवानमा क्षेप्यास्त्र प्रहार गरेको छ यो सबै
अभ्यासलाई अहिलेसम्मकै ठूलो मानिएको छ। दक्षिण पूर्वी एसियाली देशहरूको समूह आसियानले एक विज्ञप्ति निकालेर चीन र अमेरिका दुवैलाई अधिकतम संयमता देखाउन आग्रह समेत गरेको छ। जवाफमा चीनले दक्षिण पूर्वी एसियाली देशहरूसँगको सम्बन्धलाई बलियो बनाउने आफ्नो प्रयास रहने जनाएको छ। अब स्पोर्ट्स न्यूज। साफ अन्डर 20 च्याम्पियनसिप फुटबलको उपाधिका लागि अहिले भारत र बंगलादेश भिड्दैछन्। खेल नेपाली समय अनुसार साँझ 7:15 भारतको भुवनेश्वर स्थित कालिङ्गा स्टेडियममा सुरु भएको छ। प्रतियोगितामा अपराजित बंगलादेश पहिलो र आयोजक भारत दोस्रो स्थानमा रहँदै फाइनलमा स्थान बनाएका हुन्। बंगलादेशले समूह चरणका 4 मध्ये 3 खेल जितेको थियो भने नेपालसँग बराबरी गरेको थियो। नेपाललाई 8-0 गोलको फराकिलो अन्तरले हराएको भारत भने बंगलादेशसँग 2-1 गोलले पराजित भएको थियो। यो प्रतियोगितामा नेपाल सहित बंगलादेश, भारत, मालदिव्स र श्रीलंकाले पनि सहभागिता जनाएका थिए। नेपाल समूह चरणबाट आउट हुँदै काठमाडौँ फर्किसकेको छ भने मालदिव्स र श्रीलंका पनि फर्किसकेका छन्। पहिलो पटक साफ अन्डर 20 फुटबल च्याम्पियनसिप आयोजना भएकाले बंगलादेश र भारत दुवैले उपाधि जित्ने दावी गरिरहेका छन्। नेपालको महिला फिफा वरियता एक स्थान तल झरेको छ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले सार्वजनिक गरेको नयाँ वरियतामा नेपाल एक स्थान तल झरेको हो। नयाँ वरियतामा नेपाल 102 स्थानमा रहेको छ। एसियाली राष्ट्रको वरियतामा भने नेपाल 21 स्थानमा रहेको छ। यस्तै दक्षिण एसियाली राष्ट्रको वरियतामा नेपाल दोस्रो स्थानमा रहेको छ। विश्व वरियतामा अमेरिका शीर्ष स्थानमा यथावत छ। यस्तै जर्मनी दोस्रो स्थानमा रहँदा स्वीडेन तेस्रो स्थानमा झरेको छ भने इङ्ल्याण्ड चौथो र फ्रान्स 5 स्थानमा रहेका छन्। त्यस्तै नेदरल्याण्ड 6, क्यानाडा 7, स्पेन 8, ब्राजिल 9 र उत्तर कोरिया 10 स्थानमा रहेका छन्। ग्लोबल न्यूजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। आम चुनावमा पनि गठबन्धन गरेरै अघि बढ्ने 5 दलको निर्णय। सीट बाँडफाँडका लागि 11 सदस्यीय कार्यदल गठन। आगामी चुनावमा एमालेले हार्नै नमिल्ने अध्यक्ष ओलीको भनाई। मुलुक जोगाउन पनि आफूले जित्नै पर्ने प्रतिक्रिया। प्रदेश र प्रतिनिधि सभा चुनावका लागि आयोगले गर्यो दल दर्ता आह्वान। साउन 22 गतेदेखि 31 गतेसम्म समय। थाइल्याण्डको चोनबुरी प्रान्त स्थित माउन्टेन बी नाइट क्लबमा आग लागि 13 जनाको मृत्यु, 41 जना घाइते। र महिला फिफा वरियतामा एक स्थान तल झर्यो नेपाल। 102 स्थानमा पहिलो भने अमेरिका। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।